साथीहरु आज मैले तपाईहरुलाई यस भिडियोमा 3ds Max मा मोडिफायर को बारेमा सिकाउन गइरहेको छु। पहिला सुरुमा मैले एउटा बक्स क्रिएट गर्छु। बक्स को हाइट यत्रो राख्छु यति र यसको मोडिफाई मा गएर लेन्थ यति राख्छु, विड्थ यति, लेन्थ अलिकति कम र हाइट लाई अलिकति धेरै यदि राख्छु। त्यसपछि F4 प्रेस गर्छु। लेन्थ सेगमेन्ट मा 50 राख्छु। यसमा विड्थ सेगमेन्ट मा पनि मैले 50 नै राख्छु। यसमा चाहिँ मैले 40 सरी यसमा 10 र यसमा पनि 10 राखिसकेपछि अब मोडिफाई मा गएर मोडिफायर लिस्ट मा गएर ट्विस्ट मोडिफायर राख्छु यसलाई। त्यसपछि पहिला देख्न सक्नुहुन्छ यहाँ एंगल, यसलाई मैले रोटेट गरे भने, यसलाई मैले बढाए भने यो रोटेट हुन्छ जेड एक्सिस मा। यहाँ देख्न सक्नुहुन्छ यहाँ जेड एक्सिस सिलेक्ट छ। मैले यसमा y सिलेक्ट गरेर एंगल बढाए भने y एक्सिस मा यो बेन्ड हुन्छ। त्यसपछि x एक्सिस मा पनि यस्तै गरी ट्विस्ट हुन्छ। मैले z एक्सिस मा यसरी एंगल बढाए भने z एक्सिस मा यसरी ट्विस्ट हुन्छ। अब तपाईले यहाँ बेस भन्ने अप्सन देख्नुहुन्छ, यसलाई मैले बढाए भने देख्न सक्नुहुन्छ तलबाट फ्ल्याट हुँदै गछ र माथि ट्विस्ट हुँदै गछ। यसलाई मैले 0 राख्छु र अब यहाँ लिमिट देख्न सक्नुहुन्छ। लिमिट इफेक्टलाई अन गरे भने हाम्रो अब्जेक्ट फ्ल्याट देखिन्छ। अब अप्पर लिमिटलाई मैले बढाए भने हाम्रो अब्जेक्ट तलबाट माथि ट्विस्ट हुँदै जान्छ। यसलाई मैले अझै बढाए भने तलबाट माथि हाम्रो अब्जेक्ट ट्विस्ट हुँदै जान्छ। र अब लोअर लिमिटलाई बढाए भने तल फ्ल्याट हुँदै जान्छ। देख्न सक्नुहुन्छ। र अब तपाईले माथि पनि फ्ल्याट, तल पनि फ्ल्याट र सेन्टरमा मात्रै यो ट्विस्ट भएको देख्न चाहनुहुन्छ भने यो एंगल लाई अब यति गरिसकेपछि एंगल लाई अब बढाइदिनुस्। देख्न सक्नुहुन्छ। अब यसलाई डिसेलेक्ट गरेर यसरी बनाउन सक्नुहुन्छ। अब यो त भयो ट्विस्ट को बारेमा। अब मैले यसलाई सिलेक्ट गरेर मुभ टुल बाट शिफ्ट प्रेस गरेर एउटा कपी लिन्छु। कपी राख्छु यहाँबाट। त्यसपछि ओके लेख्छु। त्यसपछि यसलाई सिलेक्ट गरेर ट्विस्टलाई सिलेक्ट गरेर यहाँबाट ट्विस्टलाई डिलिट गरिदिन्छु। अब अर्को मोडिफायर को नाम यहाँ सर्च गर्छु मैले। Ctrl Z बेन्ड। सुरुको अब्जेक्टलाई के सुरुको डिफर्मलाई मोडिफायरलाई क्लिक गर्नुस् बेन्ड। अब बेन्डमा पनि तपाईहरुले सेम प्यारामिटरहरु देख्न सक्नुहुन्छ जुन ट्विस्टमा थियो। अब यसलाई सिलेक्ट गरेर एंगललाई मैले बेन्डको एंगललाई बढाए भने देख्न सक्नुहुन्छ यो यसरी बेन्ड हुन्छ। अब यहाँ डाइरेक्सन छ, कुन डाइरेक्सनमा पहिला यसलाई बढाउँछु, कुन डाइरेक्सनमा तपाईहरुले यसलाई बेन्ड गर्न चाहनुहुन्छ। त्यसपछि अब यहाँ एक्सिस छ, y मा लिएर गयो भने यसरी बेन्ड हुन्छ, x मा क्लिक गरे भने यसरी बेन्ड हुन्छ र मैले z मा क्लिक गरे भने अघि जस्तो थियो
अस्ते हुन्छ। र अब लिमिट पनि ट्विस्टमा जस्तै सेम अप्सन छ यसमा। र अब लिमिट इफेक्टलाई अन गर्यो भने अप्पर लिमिट बढाइदियो भने हेर्न सक्नुहुन्छ यो तलबाट माथि बेन्ड हुँदै जान्छ। र अब लोअर लिमिटलाई बढायो भने यसलाई 0 बनाएर लोअर लिमिटलाई बढायो भने यस्तो हुन्छ। यस्तै गरी अब तपाईहरुले बेन्ड प्रयोग गर्न सक्नुहुन्छ। डाइरेक्सनमा हेर्नुस्, यसरी कुन डाइरेक्सनमा बेन्ड गर्न चाहनुहुन्छ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अब मैले यसलाई एउटा डुप्लिकेट लिन्छु, यहाँ शिफ्ट प्रेस गरेर कपी राख्छु, ओके। त्यसपछि यो बेन्डलाई मैले यहाँबाट डिलिट गरिदिन्छु। त्यसपछि अर्को मोडिफाई मेल्टमा क्लिक गर्नुस्। त्यसपछि यसलाई अलिकति हाइट कम गर्छु र सेगमेन्ट 20x40 यसलाई सेलेक्ट गरेर मेल्टमा आउँछु। त्यसपछि मेल्टको अमाउन्टलाई बढाएर हेर्नुस्, यस्तो हुन्छ। देख्न सक्नुहुन्छ। अब फेरि मेल्ट हालेर हेर्नुस्, यस्तो हुन्छ। र मेल्ट अमाउन्ट हालेपछि स्प्रेड भन्ने अप्सन छ यहाँ, अफ मेल्टको पर्सेन्टेज यहाँबाट मिलाउन सक्नुहुन्छ। र अब यहाँ सोलिडिटी भन्ने अप्सन छ, यसमा डिफल्ट आइस छ। त्यसपछि ग्लासलाई मेल्ट गर्दा यस्तो देखिन्छ, जेलीलाई र प्लास्टिकलाई। र तपाईले आफ्नै कस्टममा आफ्नै बनाउन सक्नुहुन्छ यस्तो गरेर। र यसमा पनि सेम यिनी दुईटा मोडिफायरमा जस्तै एक्सिस छ, एक्सिसलाई एक्समा यस्तो देखिन्छ, वाइ एक्सिसमा यस्तो देखिन्छ र जेड एक्सिसमा यस्तो देखिन्छ। फ्लिप एक्सिसलाई क्लिक गर्नुभयो भने माथिको तल, तलको माथि हुन्छ। यो एक्समा हेर्नुस्, देख्न सक्नुहुन्छ। फ्लिप एक्सिसलाई अफ गर्नुभयो भने यस्तो हुन्छ। यसलाई अफ गरे। र अब यो मेल्ट मोडिफायर पछि म एउटा प्लेन क्रिएट गर्छु। यसमा सेगमेन्ट हाल्दिन्छु। फिफ्टी बाई 50। त्यसपछि यसलाई सेलेक्ट गरेर मोडिफाईमा आएर यहाँ मोडिफायर लिस्टमा आएर यहाँ रिपलमा क्लिक गर्नुस्। त्यसपछि रिपल मोडिफायर हालिसकेपछि एम्प्लिट्युड 1 मा यसरी बढाउनुस्, हेर्न सक्नुहुन्छ। यसरी बढ्छ। अलिअलि वेब टाइपको डिजाइन बनेको छ। अब यता अलिकति भाग यो, अलिकति भागमा यो बनेको छैन, यता र यता। अब यो पनि बनाउनको लागि यहाँ एम्प्लिट्युड अमाउन्ट 2 मा बढाइदिनुस्। सेम टु सेम अमाउन्ट बनाइदिनुस्। यसमा जस्तै यसमा मैले 10 र यसमा पनि 10
20 20 देख्न सक्नुहुन्छ चारैतिरबाट यो वेभ देखिरहेको छ। त्यसपछि वेभ लेन्थलाई बढाउनु भयो भने देख्न सक्नुहुन्छ वेभलाई यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ, ठुलो सानो बनाउन सक्नुहुन्छ। र अब यसमा मैले फेजले बढाएँ भने देख्न सक्नुहुन्छ एउटा एनिमेसन टाइपको बनेको छ। यसलाई मैले एउटा एनिमेसन बनाएर देखाउँछु। अटो की र 60 फ्रेममा आएर मैले फेजलाई बढाइदिन्छु। अब हेर्नुस् एनिमेसन कस्तो बनेको छ। यसलाई मैले लास्ट फ्रेममा राखिदिन्छु। अब प्ले गरेर हेर्नुस् हेर्न सक्नुहुन्छ यसलाई हामी एनिमेसनमा पनि युज गर्न सकिन्छ। त्यसपछि अब यो डिकेलाई बढाउनु भयो भने हेर्न सक्नुहुन्छ यसलाई फ्ल्याट पनि बनाउन सक्नुहुन्छ र सेन्टरमा मात्रै यसरी उठाउन सक्नुहुन्छ। र डिकेलाई घटाउनु भयो भने पहिलाको जस्तै वेभको इफेक्ट आउँछ। र अब मैले यसको अर्को कपी लिएर आउँछु। ओके कपीमा राखेर र यसको मैले यो रिपिललाई रिमुभ गर्छु। र अब मैले अर्को मोडिफायर हाल्छु, त्यसको नाम वेभको प्रयोग तपाईहरुले यहाँ एम्प्लिट्युड 1 मा बढाउनु भयो भने यसरी बढ्छ। अलिकति ठाउँमा मात्रै बढेको छ, उता अलिकति ठाउँमा फ्ल्याट छ। अब यसमा पनि सेम अमाउन्ट हाल्दिनुस्। देख्न सक्नुहुन्छ यो तपाईहरुले घरको लागि रुफको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। र यसमा पनि यो रिपल जस्तै यहाँ सेम टु सेम प्यारामिटरहरु देख्न सक्नुहुन्छ। वेभलेन्थ देख्न सक्नुहुन्छ, वेभलेन्थ फेज देख्न सक्नुहुन्छ, एनिमेसनको लागि युज गर्न सक्छ। यो डिके सेम टु सेम प्यारामिटर्स। अब मैले तपाईहरुलाई अर्को मोडिफायरको बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि फाइलमा गएर यसलाई रिसेट गर्नुस्। त्यसपछि पर्सपेक्टिभलाई म्याक्सिमाइज गर्नुस् र एउटा बक्स क्रिएट गर्नुस्। F4 प्रेस गर्नुस् र यसको सेगमेन्टलाई 40 बाइ 20 यसलाई पनि 40। त्यसपछि अब मोडिफायर लिस्टमा गएर ल्याटिसलाई सेलेक्ट गरेपछि तपाईको अब्जेक्ट यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। यस्तो किन देखिएको छ भन्दाखेरि यहाँ प्यारामिटरमा यहाँ जोइन्ट्स ओन्ली फ्रम भर्टेक्समा सेलेक्ट गर्दा यस्तो देखिन्छ, स्टार्ट ओन्ली फर एजेस गर्दा यस्तो टाइपको डिजाइन देख्न सक्नुहुन्छ। र बोथ गर्नुभयो भने दुईटै टाइपको डिजाइन देख्न सक्नुहुन्छ। र स्ट्रक्चर भन्ने अप्सन छ यहाँ। यसको रेडियसलाई मैले 1 राखे भने देख्न सक्नुहुन्छ। हेर्नुस् यहाँ
रेडियसमा 1 राखेँ भने अब मैले 2 राख्छु 2 राख्दाखेरि यो रेडियस यतिको बढ्यो 0.5 राख्छु 0.5 राखेर यो सेगमेन्ट अब सेगमेन्ट तपाईहरुलाई चाहिन्छ भने यसरी सेगमेन्ट राख्न सक्नुहुन्छ मलाई अहिले चाहिदैन त्यही भएर यसलाई मैले 1 नै राखिदिन्छु र साइड्समा मैले साइड्सलाई बढाए भने हेर्न सक्नुहुन्छ यो सिलिन्ड्रिकल टाइपको बनेको छ मिनिमम तपाईले यसलाई 3 साइड सम्म बनाउन सक्नुहुन्छ यसलाई मैले 10 साइड बनाउँछु यहाँ इग्नोर हिडन एजेस ठीक छ देख्न सक्नुहुन्छ यसलाई मैले अनटिक गरेको भएर यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि लाइन बनेको छ अब मैले टिक गरे भने यो सबै लाइनलाई हटाइदिन्छ बक्समा गएर यसलाई मैले 20 20 र 20 देख्न सक्नुहुन्छ यो यसको कलर चेन्ज गरेर देखाउँछु मैले ओके यो जाली टाइपको बनेको छ यसरी तपाईहरुले जाली टाइपको डिजाइन बनाउन सक्नुहुन्छ